कमेन्टमा साथीहरूले सोध्नु भएको छ मेरो वाइफाई कनेक्ट गर्दा पनि किन इन्टरनेट चलेन भनेर। हेर्नुहोस्, वाइफाई कनेक्ट भइरहेछ तर पनि इन्टरनेट चल्दैन। किन, के कारणले यस्तो भएको होला? हेर्नुहोस्, युट्युब म खोलिरहेको छु। युट्युब खोल्दा पनि साथीहरूले धेरै कमेन्ट गरिराख्नु भएको छ, वाइफाई कनेक्ट छ, डाटा चल्छ र पनि मेरो मोबाइलमा इन्टरनेट चलेन, युट्युब चलेन, फेसबुक चलेन भनेर धेरै कमेन्ट गरिराख्नु भएको छ साथीहरूले। हेर्नुहोस्, लोडिङ भइरहेछ, इन्टरनेट कनेक्ट छ, वाइफाई कनेक्ट छ र पनि यसमा चलेको छैन। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। यसको एउटै समस्याले गर्दाखेरि इन्टरनेट चल्दैन। तपाईँ डाटा कनेक्ट गर्नुहोस् या वाइफाई चलाउनुहोस्, अरूको मोबाइलमा चलिरहेको हुन्छ, त्यही वाइफाई तपाईँको मोबाइलमा किन चल्दैन? सबभन्दा सुरुमा तपाईँले सेटिङमा जानुहोस्। सेटिङमा गएर सबभन्दा मुनि रहेको एडभान्समा क्लिक गर्नुहोस् र डेट एन्ड टाइम। तपाईँको एउटा के हो भने डेट, यदि तपाईँको मोबाइलमा डेट मिलेको छैन भने तपाईँकोमा जतिसुकै इन्टरनेट लगाए या वाइफाई लगाए पनि तपाईँकोमा इन्टरनेट चल्दैन। त्यस कारणले यहाँ हेर्नुहोस्, अप्रिल 13 2013 अप्रिल 4 तारिक छ, त्यो भएको कारणले तपाईँको इन्टरनेट चलेको। अब यसलाई म अहिलेको अप टु डेट गर्दैछु र इन्टरनेट चल्दैन। हेर्नुहोस्, मैले अटोमेटिक डेटमा क्लिक गरेँ, डेट एन्ड 2021 अप्रिल 4 भयो। अहिले आज 2021 अप्रिल 4 तारिक हो। हेर्नुहोस्, अब इन्टरनेट चल्छ कि चल्दैन। म युट्युब चलाउँदैछु, युट्युब। अब हेर्नु, अघिसम्म घुमिरहेको युट्युब अब चल्छ कि चल्दैन हेर्नु। यसरी तपाईँ युट्युब चलाउन सक्नुहुन्छ। हेर्नु, एउटा सानो डेटको कारणले गर्दाखेरि, डेट एन्ड टाइमको कारणले गर्दाखेरि तपाईँकोमा इन्टरनेट चल्दैन। हेर्नुहोस्, मजाले इन्टरनेट चलिरहेछ नि अहिले। तपाईँको मोबाइलमा पनि यदि डाटा छ, वाइफाई कनेक्ट गर्नुभएको छ र पनि इन्टरनेट चलेन भने तपाईँले सबैभन्दा पहिले गएर डेट एन्ड टाइममा गएर डेट मिलाउनुहोस्, टाइम मिलाउनुहोस्, तपाईँकोमा अटोमेटिक इन्टरनेट चल्छ। हेर्नुहोस्।